रक्सी उही बोतल फरक भनेर लेख्नु भएको छ, के भन्नुहुन्छ? गर्मीमा छ्याङ अनि जाडोमा ऐला छ नि, त्यो एकदमै साइन्टिफिकली बनाएको, त्यसले गर्दाखेरि ठ्याक्कै त्यो दुईवटा मौसममा तपाईँलाई फरक किसिमको ऊर्जा पनि दिन्छ, थकान पनि मेटाउँछ। बजेट युज गर्न सकेका छैनौँ, यहाँनिर भइरहेको कर पनि उठाउन सकिया छैन, तपाईँको 30-35% मात्रै कर पनि उठिरहेको छ भने त्यो सबै कर उठ्ने हो भने 50 अर्बभन्दा कट थियो होला हाम्रो, होइन? सुरु सुरुको अन्तर्वार्ता हेर्दा ठिकै लागेको थियो, तर आजकल कुनै कुनै गफ चाहिँ रविन्द्र मिश्रकै पारामा लाग्छ भन्नुभएको छ, के भन्नुहुन्छ? तपाईँको 1 बिघा जग्गामा खरबुजा 2 लाखको तपाईँले त्यहाँनिर इन्भेस्टमेन्ट गर्नुभयो भने 2 महिनामै त्यसले 6 लाखको व्यापार दिन्छ, र यो चिजलाई वर्षको 5 चोटि गर्न सक्नुहुन्छ, भनेको 1 बिघामै 60 लाखको उत्पादन गर्न सकिँदो रहेछ। बोतलभित्रको जुन किन मान्छे त मान्छे हो नि त, साधारण नेपाली त सबै बोतल एउटै हुन्छ, तर त्यो भित्रको रक्सी चाहिँ कहिले कुन पर्छ कहिले कुन पर्छ। पार्टीबाट जितेको मान्छे भयो भने त त्यसले आफ्नो ठुलो नेताहरूको मान दिनुपर्ने, कार्यकर्ताहरूलाई जागिर लगाइदिनुपर्ने, बिजनेसम्यानहरूको लागि सस्तो सस्तोमा जग्गा लिज दिनुपर्ने, होइन? त्यो भ्रष्टाचार बढी हुन्छ नि, किनभने पार्टीको लागि एउटा फन्ड क्रिएट गरिदिनुपर्छ नि त,